समस्या भनेको यो हो, सबै ठाउँमा समस्या समस्या छ अहिले, भन्नासाथ बनाउनु पाउँदैन। अब अहिले पाँच वर्षपछि आएर मैले बल्ल यहाँ आउँदैछु, अब के हुन्छ हेरौँ। यहाँ यताबाट उता जाऊ भन्छ, उताबाट यता जाऊ भन्छ। अन्य समस्या समाधान भनेको चाहिँ त अब अनलाइनबाट सबै चिज चलाइदिएको भए राम्रो होइन। अब हुन त अब हामी अनलाइन त्यति चलाउँदैन, यहीँ लाइनमा आएर हुन्छ कि के हुन्छ, यहीँ आएर बस्छौँ त्यही मात्रै हो। अनलाइन गरियो भने घरैमा बसेर गर्नु पायो भने सबैभन्दा सजिलो त्यही देखेँ। अब यसलाई त के गर्नु पर्ला भन्दाखेरि छिटोभन्दा छिटो सकेसम्म हामीलाई, किनभने यो तपाईँको एक वर्षसम्म नपाउने छ नि, यसलाई सकेसम्म राज्यबाट कसरी हुन्छ छिटो उपलब्ध गराइदियो भने अझै राम्रो। बाटोमा हामीलाई असुविधा हुन्छ, जस्तो ट्राफिकहरूले चेक गर्दाखेरि खोइ ओरिजिनल भन्ने कुरा एक दुई दिनसम्म आएन भन्ने जस्तो कुरा गर्नुहुन्छ, त्यसको लागि चाहिँ सकेसम्म राज्यले अझै छिटोभन्दा छिटो पहल गरिदिनु पनि राम्रो। मेरो समस्या भनेको 2079/4 मेरो सस्पेन्ड भनेर महाराजगञ्ज चौकीले सस्पेन्ड भनेर राखिदियो लाइसेन्स, अनि त्यसपछि होला नि त भन्यो, अनि सब बैखानामा गयो, ओपन भयो, अहिले खोल्यो। त्यसपछि लिन जाँदा हाम्रो मेन भवनमा सोध्नुहोस्, हेटवटा पुगेको छ भन्छ, हेटवटामा सोद्धाखेरि आएको छैन भन्छ सर, हेटवटा पनि आएको छैन भने, मेन भवनमा गयो मेन भवनमा छैन भने, यहाँ आयो छैन भने, कहीँबाट नि म एक हप्ता भइसक्यो घुम्दा। सुधारको लागि त अब अनलाइन भनेर जुन सिस्टम आएको छ, यो हामीले डकुमेन्टहरू त सबै अनलाइनमा सब्मिट गरिदिएर अनलाइनबाटै लिने गरे त हामीलाई सजिलो भयो, यहाँ काम छोडेर आइरहनु त परेन होइन, त्यसले गर्दाखेरि हाम्रो समय पनि बच्ने हुन्थ्यो। तर यहाँ त यो झ्यालबाट अर्को झ्यालमा जाऊ, अर्को झ्यालमा जाऊ, त्यो देखिहाल्नु भयो, आधा घन्टा एक घन्टा लाइन गर्नु परिरहेको छ। अब त्यसलाई उनलाई मेन अनलाइन सिस्टमै गरिदियो भने सबभन्दा राम्रो हुन्छ। हामीले जति पनि डकुमेन्ट छ, लाइसेन्स छ, एक्सपायर भएको लाइसेन्सहरू अनलाइनमा हालिदिएर हामीले अनलाइन मार्फतै ब्याङ्कमा पेमेन्ट गर्ने गरिदियो भने त सजिलो भयो। अब क्युआर कोड गरेर अनलाइन सिस्टमले गरे सबैभन्दा फास्ट होइन, युरोपियन अमेरिकन कन्ट्रीहरूमा जसरी सुविधा दिन्छन् होइन, त्यसरी नै अब हाम्रो राज्यले पनि सोच विचार गर्नु पऱ्यो। अनि त्यसपछि अर्को एउटा समस्या भनेको अब कागजको आउँछ, त्यसको एक वर्ष कुर्नुपर्छ, त्यो कुर्नुपर्ने पनि अलिकति व्यवस्थापन गरिदिए राम्रो, कुर्न नपर्ने गरी हामीलाई चाहिँ सहज बनाइदिए, जनताहरू सबैलाई खुसी हुन्छ भन्न चाहन्छु। यो त अब सम्बन्धित निकायबाट यहीँको अब विदेशमा नपठाइकन नेपालमै प्रडक्सन गर्नु पऱ्यो पहिलो नम्बर कुरा त। अर्को नम्बर कुरा भने त्यो समय फेजमा पनि जस्तै हामीले अब ट्रायल पास गरिसक्यौँ, त्यो टाइममा पनि अब ट्राफिकले चाहिँ अब यो चिजलाई नमानिदिने भन्ने कुराहरू सहज हुनु पऱ्यो अर्को नम्बर कुरा। अनि त्यो फेजमा चाहिँ त्यो गर्नको लागि चाहिँ अब हाम्रै यहीँको निकाय प्रदेश सरकार स्थानीय सरकारहरूले केही पहल गर्नु पऱ्यो।